नमस्ते साथीहरू। फागुन 21 गते नेपालमा लोकतन्त्रको पर्व, जुन धेरै भ्रम, कठिनाई र पार्टी मतभेदपछि सम्पन्न भयो। भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि गरिएको यो निर्वाचन, जहाँ म्यान्डेट क्लियर थियो, नयाँ अनुहारहरूलाई ल्याउने, तर परिकल्पनाभन्दा बाहिर र यो संविधानले पनि बाइपास गरेको सिंगल पार्टी मेजोरिटीको गभर्मेन्ट यसपालि नेपालको संसदमा नेतृत्व गर्दैछ। एउटा यस्तो चुनाव जसले जेन्जीको प्रतिनिधित्व यस चुनावमा देखियो। कुल मतदातामा 5.65% को वृद्धि यस चुनावमा देखियो। उल्लेखनीय रूपमा जेन्जी युवाहरूको पनि सहभागिता देखियो। अर्को विशेष कुरा यो पनि थियो कि यस चुनावमा नेपाली सेनालाई विशेष भूमिका दिएको थियो शान्ति सुरक्षा कायम गर्न। स्पष्ट छ कि पुरानो सत्तारूढ दलले जसरी पनि नतिजा आफ्नो पक्षमा जाओस् भन्ने प्रयास गरिरहेका थिए, तर यो कुरा भने हुन सकेन। कसका स्वार्थका चर्चा के चलेका छन्, कसले चलाएको छ, त्यही कोसिस त छ एमाले सिद्ध्याउने छ। नयाँ अध्याय र नयाँ युगको सुरुवातले आखिर के परिणाम ल्याउँछ आगामी दिनमा। यसभन्दा अघिल्लो भिडियोमा मैले कसरी एक व्यक्तिको हाइप बनाएर सोसाइटीमा एउटा जजमेन्ट बनाइन्छ भन्ने बारेमा कुरा गरेको थिएँ र आज यसलाई नै निरन्तरता दिँदै अर्को मेथोडोलोजीको कुरा गरौँ, जुन हो कल्ट क्लासिक। सबैभन्दा पहिले बालेन शाहको कुरा गरौँ। इयर 2022 को नै कुरा थियो जब नेपालभरि स्थानीय चुनावहरू भइरहेका थिए। जेनरली मानिसहरूले यी चुनावहरूलाई धेरै गम्भीरतापूर्वक लिँदैनन्, तर यसपालि यस चुनावमा सबैको नजर राजधानी काठमाडौँमा थियो, जहाँ बालेन इन्डिपेन्डेन्ट क्यान्डिडेट भएर उभिएका थिए र पछि शानदार विजय पनि हासिल गरे। तर जति 40% वडामा गयौँ, लगभग सबैमा चाहिँ उहाँहरूको एउटा उत्साह, एउटा आस्था, एउटा विश्वास। यसपालिको चुनावमा चाहिँ आस्था धेरै देख्न पाइयो, मान्छेहरूमा आस्था रहेछ हैन। र अचम्मको कुरा के छ भने उनी चुनिएका मिडियालाई मात्र अन्तर्वार्ता दिन्थे र मुख्यधारका मिडियाबाट टाढा रहन्थे। मेयर बनेसँगै धेरै कन्ट्रोभर्सियल डिसिजनहरू पनि उनीबाट आए। वेस्ट म्यानेजमेन्ट र सडक पूर्वाधार जस्ता प्रमुख मुद्दाहरूमा उनी अगाडि बढिरहेका थिए र कन्ट्रोभर्सी र विवादहरूका बावजुद पनि तपाईँ घरको नक्सामा हुनुपर्छ। बकेट मारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वटा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो? युवा वर्गहरूमा उनको काम देखिने खालको थियो। वर्षौंदेखि पोलिटिकल लेगेसी कायम गरिरहेका पार्टीहरूबाट जनताहरू फ्रस्ट्रेट भइसकेका थिए। त्यसैले नयाँ होपको रूपमा उनलाई अघि सार्यो। सामाजिक सञ्जालमा यो ट्रेन्ड बढ्दै गयो। यो फेसले बच्चा, वृद्ध र युवा पुस्तालाई आशा दियो। यो ट्रेन्ड यति व्यापक भयो कि मतदाताहरूले आफ्नो निर्वाचन क्षेत्रमा उम्मेदवार पनि पहिचान नगरी एउटै चुनाव चिन्हमा मतदान गरे। भाद्र 23 र 24 गतेको घटना, जहाँ एकतर्फ पुराना सत्ताधारी पार्टीहरू आफ्नो गिल्ट महसुस गरिरहेका थिएनन्। म प्रधानमन्त्री पदमा हुनु गल्ती हो, मैले गोली चलाएको हो र। यस्तो माहौल र भ्याकुमलाई इमोसनल वेमा राष्ट्रिय स्वतन्त्र पार्टीले क्याप्चर गर्न सफल भयो। बिहान सबेरै पूर्व प्रधानमन्त्रीलाई पक्राउ गर्न ठूलो संख्यामा विशेष बल तैनात गरिएको थियो। उसलाई उनकै घरबाट एरेस्ट गरियो। Prime Minister KP Sharma Oli. Breaking news that we are getting from Nepal, where police have arrested former Prime Minister KP Sharma Oli. सरकारले कदमले आक्रोश निम्त्याउँछ भन्ने आशा पहिले नै गरेको थियो। त्यसको लागि गभर्नमेन्ट अलरेडी प्रिपेयर्ड बसेको थियो। एक पछि अर्को गरेर सरकारले जनताको पक्षमा निर्णय लिइरहेको छ र सरकारले जारी गरेको 100 पोइन्ट्स प्लानको कुरा गर्ने हो भने त्यसमा पनि केही महत्त्वपूर्ण बुँदाहरूलाई विचार गरिएको छ। यसको 100 पोइन्ट्स प्लानलाई हेर्ने हो भने यहाँ डिजिटलाइजेसन र 24/7 गभर्नमेन्ट डेलिभरीको कुरा गरिएको छ। स्पष्ट छ कि 2026 को डाटा अनुसार आईटी एक्सपोर्टले नेपालको अर्थतन्त्रमा $1 अरब अमेरिकी डलर योगदान पुर्याउँदैछ। नेपालसँग ट्रान्सपेरेन्सी र करप्सनलाई फिल्ट्रेट गर्ने बारेमा पनि कुरा गरिएको छ, तर यसलाई इम्प्लिमेन्ट गर्न एकदमै चुनौतीपूर्ण रहेको छ र यसको मेन रिजन भ्रष्ट तन्त्रले भरिएको ब्युरोक्रेट हो, जुन पहिलेदेखि नै भ्रष्ट रहेको छ, जसको कारण हो ब्युरोक्रेसीमा हुँदै आएको पोलिटिकल एपोइन्टमेन्ट। अब यसलाई लिएर अहिलेको करेन्ट गभर्नमेन्टले पहिले नै पोलिटिकल एपोइन्टमेन्टको बाटो बन्द गर्ने निर्णय गरिसकेको छ। पोलिटिकल एपोइन्टमेन्टको नै नतिजा हो जसले संवैधानिक परिषदलाई पनि प्रभावित बनाएको छ।
अनि मैले कुरा गरेको मेथोडोलोजी कि कसरी एउटा सोसाइटीलाई भिक्टिम जस्तो देखाएर र निराशाको मानसिकता सिर्जना गरेर समाजमा आफ्नो फेसलाई अगाडि लाइन्छ। योभन्दा पहिलेको भिडियोमा यदि हजुरहरूले हेर्नु भएको छैन भने लिङ्क डिस्क्रिप्सनमा छ, जहाँ मैले भनेको थिएँ कि इमोसनल क्याच गरेर कसरी आफ्नो पोलिटिकल आइडियोलोजीलाई समाजमा प्रभावित पारिँदैछ। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कर सकली, भेटू नहीं सकली, आप कहके देखा। आज त्यही जेनजीको अभिमतले बनेको सरकारले जेनजीलाई देखाउन आफ्नो संसदको अभ्यासमा जेनजी प्रतिनिधिहरूलाई पनि समावेश गरेको छ। यो वेभले चुनाव त जित्यो, तर व्यवस्था जित्न अझै पनि बाँकी छ। भिडियो इन्फर्मेटिभ लाग्यो भने यसको पहिलो पार्ट तल दिएको डिस्क्रिप्सन अथवा यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। धेरै धेरै धन्यवाद।